साताको अन्तिम कारोबारको दिन नेप्सी परिसूचक उच्च अङ्कले गिरावट आएको छ। बुधबार नेपाल राष्ट्र बैंकले लघु वित्तलाई निर्देशन दिएका कारण बिहिबार 57.74 अङ्कले गिरावट आएको हो। राष्ट्र बैंकले लघु वित्त कम्पनीहरूलाई 15% भन्दा बढी लाभांश दिएमा बढी दिएको लाभांशको 50% जगेडामा राख्नुपर्ने र 15% सीएसआर र 35% ग्राहक संरक्षण कोषमा राख्नुपर्ने व्यवस्था गरेको छ। बिहिबार 40 भन्दा बढी लघु वित्त कम्पनीहरूको शेयर नकारात्मक सर्किट लागेको छ। नेप्सी परिसूचक 57.74 अङ्कले घटेर 2022.64 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 11.95 अङ्कले, फ्लोट इन्डेक्स 3.98 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.92 अङ्कले घटेको छ। बिहिबार कारोबारमा आएका 260 कम्पनीको 63,26,000 किता सेयर 2,52,27,13,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। बिहिबार नेप्सेका 13 उपसम्म मध्ये लघु वित्त कम्पनीहरूको सेयर मूल्य उच्च दरले घटेको छ। लघु वित्त उपसम्मको परिसूचक 9.54% घटेको छ। होटल तथा पर्यटन उपसम्मको परिसूचक 3% भन्दा बढी घटेको छ। आज छिमेक लघु वित्त 8,70,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ।